राति आठ बजेको जनतामस्कार जसपा नेता डक्टर भट्टराईद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग सरकारप्रति जनविश्वास घटेको टिप्पणी सरकारले शासन गर्ने आधार गुमाइसकेको कङ्ग्रेसको आरोप विवादास्पद अध्यादेश जारी गरेर घर जिम्मेवारी पनि देखाएको बैस्तीको पाट नगरपालिकाका गरिब असहाय र मजदुरले अझै पाएनन् राहत खाद्य न अभाव हुँदा कञ्चनपुरका सुकुमवासीको बीच चल्ली कोरोना भाइरसका कारण भारतमा एकै दिन तिन सय दसजनाको मृत्यु महाराष्ट्रमा मात्रै अठार हजार बढी संक्रमित र समान गोलकर्ता एडरलाई पछि पार्दै फ्रान्सेली इस्टर एमबापेले जितेली गुवानमा गोल्डिन समाचार सङ्घीय संसदको छैटौँ तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन प्रारम्भ भएको हो वैशाख एक्काइसको मन्त्री परिषदको अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको छैटौँ अधिवेशन आह्वान गर्नुभएको थियो जेठ पन्ध्र गतेभित्र बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो शुरू हुनु अघि स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपायहरू अप्नाइएको छ बजेट ल्याउनु अघि संसदमा सरकारले नीति तथा कार्यक्रम पेश गर्नुपर्नेछ बजेटको सिद्धान्त र प्राथमिकता बजेटमाथि समेत संसदमा छलफल हुनेछ बैठक अघि सांसदहरूको ज्वरो नापेर मात्रै संसद भवनभित्र पस्न दिइएको थियो जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने माग गर्नु भएको छ सङ्घीय संसदको बजेट अधिवेशनमा सम्बोधन गर्ने क्रममा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ उहाँले कोरोना भाइरसको संक्रमणका बेला अध्यादेश जारी गर्नु पार्टी फुटाउन संसदलाई अपहरण गराउनु जस्ता कार्यमा प्रधानमन्त्री संलग्न रहेको आरोप समेत लगाउनुभयो वर्तमान सरकारप्रति जनविश्वास घटेकाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर युवा पुस्तालाई सत्ता हस्तान्तरण गर्नुपर्नेमा भट्टराईको जोड थियो मान्य प्रधानमन्त्रीसँग आग्रह छ तपाईँ जुन उचाइमा पुग्नुभएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारका गतिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ जसपाकै अर्का नेता राजेन्द्र महतोले वर्तमान सरकार जनताको स्वास्थ्य सुरक्षामा नलागेर आफ्नै कुर्सी बचाउन र अन्य राजनीतिक दल फुटाउने खेलमा लागेको आरोप लगाउनुभयो जनता, रा, जनता माम उता पद पाऊ पद बचाऊ त्यसको लागि अध्यादेश ल्याऊ रात, रात पार्टी विभाजन गर यो के हो यो महामारीको बेलामा जनता जोगाउनु पर्ने जनता बचाउनु पर्ने सारा ऊर्जा त्यसमा लगाउनु पर्नेमा सरकार का के गरी नेता महतोले सांसद अपहरण कार्य क्षे नहुने भन्दै तत्काल यथार्थ विवरण सदनलाई जानकारी गराउन समेत माग गर्नुभयो यता सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङले भने सरकार कुनै पनि प्रकारको आपराधिक कार्यको पक्षमा नरहेको स्पष्ट पार्नुभयो लकडाउन बाध्यता भएको बताउँदै नेता नेमाङले कोरोना भाइरस संक्रमण रोकथाममा सरकारले उल्लेख्य उपलब्धि हासिल गरेको दावी गर्नुभयो जुन लकडाउन लग लगाइएको छ त्यो बाध्यता हो आवश्यकता हो सांसदको अपहरणको कुरा विवादै छैन कुनै पनि नाममा यस्ता खालका कामहरू हुँदैन हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु उहाँले यो अधिवेशनले बजेटसँगै शान्ति प्रक्रियाका बाँकी कामलाई पनि अन्तिम टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ काठमाडौँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले शासन गर्ने नैतिक र रा, राजनैतिक आधार गुमाइसकेको बताएको छ सङ्घीय संसदको छैटौँ अधिवेशन अर्थात् बजेट अधिवेशनको पहिलो दिन शुक्रबारको प्रतिनिधि सभा बैठकमा शुभकामना मन्तव्य दिँदै कङ्ग्रेसका नेता शेरबहादुर देवाले सरकारले शासन गर्ने नैतिक र रा, राजनैतिक आधार गुमाइसकेको आरोप लगाउनु भएको हो कोरोना संक्रमणको विषम परिस्थितिमा पनि भ्रष्टाचारका विषय सार्वजनिक हुनु सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा संलग्न हुनु तथा सांसद अवांछित र आपराधिक गतिविधिमा संलग्न हुनुले सरकारको नैतिक र रा, राजनैतिक आधार गुमेको निष्कर्ष नेपाली कङ्ग्रेसको छ त्यसै गरी कङ्ग्रेसले सरकारको अधिनायकवादी नियत विरुद्ध निरन्तर लड्ने चेतावनी पनि दिएको छ स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचार कोरोनासँग जोड्न आवश्यक पिपी परीक्षण सम्बन्ध सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जासप छ समयमै सामग्री प्र प्रबन्धन नगर्नु खरिद प्रक्रियामा पारदर्शिता नहुनु बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम अक्षम्य छ सरकारले लकडाउनको समयमा श्रमिक बेरोजगार विद्यार्थी तथा सुकुमवासीलाई आवश्यक राहतको व्यवस्था गर्न नसकेको कङ्ग्रेसको आरोप छ लकडाउनले श्रमिक बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत पुर्यायो कोरोना को, को कारण रोजगारी गुम का सहज रूप में राहत पा पर्ने व्यक्ति पा सकता छन सुगुमवासी ने जाउलो पुर्वने तत्कालीन दायित्व तो विषय सरकार बेला सुकुमवासी आयोग गठन करो को तर्क नहीं थे सरकारले लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत दुईवटा विवादास्पद अध्यादेश जारी गरेर अलोकतान्त्रिक र गर्जिम्मेवारपन देखाएको दावी कंग्रेसको छ कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सबै मिलेर साथ दिएका बेला दल विभाजन र संवैधानिक परिषदको गरिमा समाप्त पार्ने षड्यन्त्रपूर्वक अध्यादेश ल्याउनुबाट प्रधानमन्त्रीको नियोजित नियत प्रष्ट भएको कङ्ग्रेसको टिप्पणी थियो सरकारले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेवार चरित्र प्रस्तुत गर्यो सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नियुक्ति नियो भन्ने कुरा स्पष्ट छ कंग्रेसले पर्याप्त सामग्रीको अभावमा पनि उच्च मनोबलसहित अग्रभागमा बसेर काम गर्ने सुरक्षाकर्मी स्वास्थ्यकर्मी संसारकर्मी एवं सरसफाईको क्षेत्रमा काम गर्नेहरूको प्रशंसा गरेको छ राष्ट्रिय सभाका सांसदहरूले नेपालमा पीसीआर परीक्षणको दायरा बढाउन र विदेशमा रहेका नेपालीहरूको उचित व्यवस्थापनसहित उद्धार गर्न सरकारसँग माग गरेका छन् आजबाट सुरु भएको राष्ट्रिय सभाको छैठौँ अधिवेशनमा बोल्ने सांसदहरूले पिसिआर परीक्षण न्यून रहेको र विदेशमा रहेका नेपालीहरू समस्यामा परेकाले उद्धारका लागि सरकारसँग माग गरेका छन् दसौँ लाख बेरोजगार युवाहरूले सिप श्रम र स्रोत समेत लिएर फर्कँदैछन् उनीहरूलाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट आउनेछ भन्ने विश्वास छ बढी परीक्षण र उपचार भएका मुलुकमा यसको रोकथाम सम्भव छ तर परीक्षण गर्ने सामग्रीकै अभावमा कोरोनामाथि विजय नेपाल सरकारको काम कारवाही वा निर्णयका कारण होइन कि दैव भरोसे बन्न पुगेको छ नेपालमा पिसिआर टेस्ट थोरै भएको हुनाले इन्फेक्टेड केसको सही डाटा आउन सकेको छैन कोरोना नियन्त्रणका लागि अग्रपङ्क्तिमा रहेका स्वास्थ्य कर्मीहरूको मासिक तलब दुब्बर बनाउनु पर्ने जीवन बिमाको व्यवस्था र आवश्यक सम्पूर्ण स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्न सांसदहरूले आग्रह गरेका थिए यस्तै सुरक्षाकर्मी र कोरोना नियन्त्रणका लागि खटिएका अन्य व्यक्तिहरूका लागि विशेष प्याकेज ल्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन् नेपालमा कोरोना भाइरस संक्रमितको संख्या एक सय दुईजना पुगेको छ नेपालगञ्जमा रहेको भेरी अस्पतालमा पिसिआर प्रविधिबाट गरिएको परीक्षणमा शुक्रबार एकजनाको संक्रमण पोजिटिभ देखिएपछि कुल संक्रमितको संख्या एक सय दुईजना पुगेको हो संक्रमित व्यक्ति सोह्र वर्षीय पुरुष रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो अहिलेसम्म संक्रमित हुनेमा जना पुरुष र जना महिला रहेका छन् यस्तै कोशी अस्पतालमा उपचार भइरहेका जना संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको उहाँले बताउनुभयो योसँगै कुल डिस्चार्ज हुने बिरामीको सङ्ख्या तिसजना पुगेको छ रूपन्देहीमा तिनजना नेपालगञ्जमा चौबिसजना धनगढीमा एकजना भरतपुरमा एकजना वीरगन्जमा जना र विराटनगरमा जना बिरामीहरूको उपचार भइरहेको छ आज भेरी अस्पतालको नेपाल गञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप एकजनामा पोजिटिभ देखिएको छ उहाँ सोह्र वर्षीय पुरुष हुनुहुन्छ यसरी नयाँ सङ्क्रमितको सङ्ख्या एक सय दुई पुगेको छ जसमध्ये चौहत्तरजना पुरुष र अठाइसजना महिला रहनुभएको छ मध्ये रूपन्देहीमा तिन नेपालगञ्जमा चौबिस धनगढीमा एक भरतपुरमा एक वीरगञ्जमा छब्बिस विराटनगरमा सत्र गरी हाल बहत्तरजनाको उपचार भइरहेको छ कोशी अस्पतालमा उपचारमा रहेका आठजना व्यक्तिहरू उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ आज प्रदेश अनुसार प्रदेश नम्बर एकमा जना प्रदेश नम्बर दुईमा जना बागमती प्रदेशमा जना गण्डकी प्रदेशमा जना प्रदेश नम्बर पाँचमा जना र सुदूरपश्चिम प्रदेशमा जना संक्रमित रहेका छन् अहिलेसम्म देशभर पन्ध्र हजार छ सय चौबिसजना क्वारेन्टाइनमा रहेका छन् यस्तै काठमाडौँमा तीनजना र बाहिर एक सय बत्तीसहित एक सय पैतिसजना आइसोलेसनमा रहेका छन् विवरण विवरणअनुसार सङ्क्रमितहरूमध्ये प्रदेश नम्बर एकका एकतिस प्रदेश नम्बर दुईमा तिस बागमती प्रदेशमा सात गण्डकी प्रदेशमा दुई प्रदेश नम्बर पाँचमा सत्ताइस कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा पाँच जना प्रदेश प्रदेश गरी कुल एक सय दुई सङ्क्रमित हालसम्म हुनुहुन्छ हालसम्म पिसिआर विधिबाट गरिएका परीक्षणहरूको पुगे को आड़ी को संख्या 15,492 हजार चार पुगेको छ आरडिटिविधिबाट गरिएका परीक्षणहरूको संख्या चौन्न हजार पाँच सय पुगेको छ र गत 24 घन्टामा थप एक हजार आठ सय उनसट्ठीवटा परीक्षणहरू भएका छन् अहिलेसम्म कोल्पिसिआर प्रविधिबाट गरिएको परीक्षणको सङ्ख्या पन्ध्र हजार चार सय बयानब्बे पुगेको छ यस्तै आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या चौन्न हजार पाँच सय एकतिस पुगेको तथ्याङ्क छ पछिल्लो चौबिस घण्टामा एक हजार आठ सय उनासाठी आरडिटी परीक्षण गरिएको छ स्विस सरकारले बिहिबार सरकारलाई उपलब्ध गराएको तिस हजार थान पिसिआर टेस्टिङ किटबाट परीक्षणलाई तीव्रता दिइने प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कौडेलले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू भएपछि राष्ट्रिय गौरवका आयोजनाहरूको काम प्रभावित भएको बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा हाल कार्यान्वयनमा रहेका उन्नाइसवटा राष्ट्रिय गौरवका आयोजनाहरूको काम प्रभावित भएको बारे छलफल भयो लकडाउनमा श्रमिकहरू उपलब्ध हुन नसकेको प्राविधिकहरू आयोजना स्थलमा जान नसकेको एवं विदेशबाट आयात गर्नुपर्ने सामग्री अभावका कारण सबै आयोजनाहरूको निर्माणमा असर परेको राष्ट्रिय योजना आयोगले जानकारी गराएको छ आयोगका अनुसार तामाकोसी र मेलम्ची आयोजनाको पहिलो फेज असारसम्म सिद्ध्याउने लक्ष्यका साथ भइरहेको काम समेत दशैं पछाडिसम्म धकिलिने भएको छ तामाकोसी यही आषाढभित्र चाहिँ पहिलो फेज सिद्ध्याउने भनेका थियौँ खा यो चाहिँ यो मेलौँची पहिलो फेज सिद्ध्याउने भनेका थियौँ तर आषाढमा नै अब कम्प्लिट नहुने स्थिति देखिन्छ दुइटै र अरूमा पनि समग्रमा दुई तिन समग महिना चाहिँ हाम्रो काममा लेट भयो भन्ने देखिन्छ बैठकमा उपस्थित पूर्व अर्थमन्त्रीहरूले भने आयोगको भूमिका माथि नै प्रश्न उठाएका छन् पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थ मन्त्रालयले आयोगको भूमिकालाई खुम्च्याएको भन्दै आफ्नो भूमिकालाई बलियो बनाउनु पर्ने सुझाव दिनुभएको छ राष्ट्रिय योजना आयोगको रोल चाहिँ विगतमा भन्दा पनि म खुम्चेको छु तपाईँलाई टु बी अनेस्ट मन्त्रालयहरू चाहिँ आफू खुसी एकदमै जङ्गी एलएमबिएस भने आफै पैसा आफै हार मन्त्रीहरू चाहिँ निर्वाचन क्षेत्रका जस्ता भएका देशका हुनुपर्नेमा निर्वाचन क्षेत्रका हुने अर्का पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले व्यङ्ग्य गर्दै जनताले सरकारलाई खोजे जस्तै राष्ट्रिय योजना आयोगलाई पनि खोज्नुपर्ने अवस्था आउन नदिन आग्रह गर्नुभयो हाम्रो मुलुकको अर्थतन्त्र त झन् तहस नहस हुने अवस्थामा छ त्यसले गर्दाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई अहिले कसरी जोगाएर राख्ने र हाम्रो म योजना आयोगलाई भन्न चाहन्छु हेल्थ र इम्प्लोइमेन्टमा हामीले कुन दृष्टिकोण अप्नाउने म त्यसको व्याख्या गर्न चाहन्न त्यसमा के एप्रोच गर्ने त्यतातर्फ योजना आयोगको ध्यान जान जरुरी छ राष्ट्रिय योजना आयोगले मुख्य रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार मध्यकालीन खर्च संरचना तयार गर्ने बजेटको मार्ग निर्देशन पठाउने बजेटको सिलिङ र स्रोत अनुमान गर्ने बजेटमाथि समग्र छलफल गरी अर्थ मन्त्रालयलाई ला प्रतिवेदन दिने र परियोजना ब्याङ्क निर्माण गर्ने काम गर्दछ गृह मन्त्रालय र सबै सुरक्षा निकायले अनावश्यक कामका लागि काठमाडौँ उपत्यका प्रवेश गर्नेहरूलाई सीमा नाकाबाटै फिर्ता पठाइदिने भएको छ एक जिल्लाबाट अर्को जिल्ला प्रवेश गर्ने पास जारी नगर्न गृह मन्त्रालयले सबै जिल्ला प्रमुखलाई आग्रह गर्दै सीमा अनुगमनलाई तीव्रता दिएको छ गृह मन्त्रालय र सबै सुरक्षा निकायका प्रमुख एवं पदाधिकारीले शुक्रबार काभ्रेको नाला साँगा भक्तपुरको जगाती लगायत स्थानका सीमा नाकामा अनुगमन गर्दै अनावश्यक रूपमा उपत्यका प्रवेश गर्न खोज्नेलाई फिर्ता पठाइदिन निर्देशन दिएको छ टोलीले सरकारी पासको दुरुपयोग भए नभएको हेर्न आग्रह गर्दै उपत्यकामा कोरोना संक्रमण नियन्त्रणका लागि काठमाडौँ भक्तपुर र ललितपुरका सीमा नाकामा कडाइ गर्ने जनाएको छ उपत्यकामा प्रवेश गर्ने अनावश्यक जुन प्रवेश छ त्यसलाई चाहिँ रोक्ने हो अनावश्यक प्रवेश र मुभमेन्टलाई चाहिँ रोक्ने हो अहिले चाहिँ बाहिरी तराई जिल्लामा पनि विभिन्न जिल्लामा कम्युनिटीमा चाहिँ सङ्क्रमण देखिसकेको छ अहिलेसम्म भेली सुरक्षित छ अब अहिले हामीले त्यसलाई चाहिँ यो सुरक्षालाई अझ मजबुत बनाउन सक्यौँ र अनावश्यक मुभमेन्टलाई रोक्न सक्यौँ भने भेली सुरक्षितै रहिरहन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिराखेका छौँ लकडाउनको स्वरूप परिवर्तन भएको अवस्थामा स्थलगत सुधार गर्न अनुगमनमा तीव्रता दिइएको सुरक्षा निकायको भनाइ छ समुदायमा समेत कोरोना संक्रमण फैलिएको अवस्थामा एक जिल्लाबाट अर्को जिल्ला जाने पास जारी नगर्न गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला, जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ कोरोना भाइरसको चाहिँ सङ्क्रमण मानव मानवको सम्पर्कबाट पढ्ने भएको हुनाले अहिले हामीले एक जिल्लाबाट अर्को जिल्लामा जाने चाहिँ जुन प्रकारको एउटा प्रवृत्ति छ अथवा त्यो खालको चाहिँ एउटा आवागमनको अवस्था त्यसलाई रोक्न खोजिरहेका छौँ गृह मन्त्रालयले कोरोना संक्रमण फैलन सक्ने भन्दै अत्यावश्यक कामबाहेक एक जिल्लाबाट अर्को जिल्लामा नजान सर्वसाधारणलाई आग्रह समेत गरेको छ क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण न्यौपाने काठमाडौँ नेपाली कङ्ग्रेसका नेता एवं योजना आयोगका पूर्व उपाध्यक्षहरूले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि दुई खर्ब रुपियाँको आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको छ आगामी दिनमा देशमा आर्थिक मन्दी आउन सक्नेतर्फ सङ्केत गर्दै उनीहरूले सरकारका तहहरूबीच समन्वय कायम गर्न सुझाएका छन् नेपाली काङ्ग्रेस निकट गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि दुई खर्ब रुपियाँको आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको छ शुक्रबार प्रतिष्ठानका अध्यक्ष एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको संयोजकत्वमा गठित राहत तथा आर्थिक प्रबन्धन प्याकेज अध्ययन समितिले सरकारलाई तत्काल एक्काइसवटा कामहरू गरी नागरिकलाई सुरक्षाको अनुभूति दिलाउन प्याकेज ल्याउन भनेको हो यो यस्तो बेलामा कर बढाउने कुराले वास्तवमा के भन्दाखेरि यो हाम्रो लागि घातक हुनसक्छ उसलाई प्रोत्साहित गरेर तिमी बिजनेस गर इकोनमीलाई रन गर म सहयोग गर्छु भन्ने सरकारले चाहिँ गर्नुपर्छ त्यसले करको धारा बढाउने कुरालाई कसरी विचार गर्न सक्ने कुरा कर बढाउने होइन करलाई घटाउने कुरामा चाहिँ करलाई चाहिँ कति कुन कुन सेक्टरमा करलाई चाहिँ हामीले चाहिँ रिकन्सिडर गर्नुपर्छ चा। रिकन्सिडर गर्नुपर्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ कार्यक्रममा योजना आयोगका पूर्व उपाध्यक्षहरूले विज्ञहरूले सरकारले फजुल खर्च नियन्त्रण गरी शिक्षा स्वास्थ्य सूचना तथा प्रविधिमा व्यापक विस्तार गर्नुपर्नेमा जोड दिएका छन् काम गर्न चाहने वयस्कहरूको लागि सय दिनको होइन न्यूनतम ज्यालामा पाँच सय सत्र प्रति, प्रति दिनमा चाहिँ यसलाई चाहिँ प्रत्याभूति गर्ने भन्ने खालको जुन स्किम छ यसपालि चाहिँ यसलाई यो सरकारको सिग्नेचर कार्यक्रमकै रूपमा यो आओस् अनि धेरै युवाहरू चाहे स्वदेशबाट चाहे विदेशबाट औपचारिक क्षेत्रबाट अनौपचारिक क्षेत्रबाट धेरै युवाहरू चाहिँ बेरोजगारी भएको हुनाले यो बेरोजगारीको समस्यालाई सम्बोधन छ अन्यथा भोलि हाम्रो सामाजिक रूपमा राजनीतिक रूपमा आर्थिक रूपमा चाहिँ देशमा फेरि अर्को खालको एउटा विद्रोह उत्पन्न हुने सम्भावना भएको हुनाले हामीले पहिला प्रतिष्ठानले परीक्षणको दायरा बढाइनु पर्ने स्वास्थ्य कर्मीको सुरक्षाको विषयमा काम गर्नुपर्ने रोजगारी गुमाई अप्ठ्यारोमा परेकालाई आर्थिक सहयोग गर्नुपर्ने लकडाउनलाई क्रमिक रूपमा खुलाउनु पर्ने सुझाव दिएको छ कृषि उत्पादनमा लगानी बढाउने साना तथा मझौला उद्योगलाई विशेष सहयोग गर्नुपर्ने प्रतिष्ठानको राय छ तिनै तहका सरकारबीच समन्वय कायम गर्न अध्ययनले सुझाएको छ क्यामेरामा कुमार का साथ कमला हमाल सरकारले सहित दस गते देशभर लकडाउन घोषणा गरेपछि अहिले आम नागरिकको जनजीवन प्रभावित भएको छ दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्ने वर्गमा खाद्यान्न अभाव मुख्य समस्याको रूपमा देखिएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका अठार कटानमा बस्दै आएका सात सय घरका सुकुम्बासी परिवारमा लकडाउनले भोकमरी सिर्जना गरेको छ दैनिक ज्यालादारी गरेर जीविका चलाउँदै आएका उनीहरूमा लकडाउनका कारण खाद्यान्न अभाव भएको छ नगरपालिकाले पहिलो चरणमा राहत वितरण गरे पनि त्यो राहत अपुग भएको छ उनीहरूले आय आर्जनको बाटो मिलाइदिन नगरपालिकालाई आग्रह गरेका छन् प्रथम हाम्रो चैतको गते बाँडिएको थियो र दोस्रो चामल मात्र हाम्रो वैशाख नौ गते बाँडिया थियो अहिले पन्ध्र पन्ध्र दिन भइहाल्यो यहाँका बासिन्दाहरूलाई यहाँको टुलवासीहरूलाई छाक टार्न धाउ छ हामीले ऐचो पैँचो गरेर पनि खाइरहेको थियौँ योभन्दा अगाडि त अब त उहाँहरूको दिनेवालाको पनि सकिसक्यो छैन छिमेकीमा जसँग छ त्योसँग मागेर खाँदा पनि अब सिद्धिसक्यो केही छैन अब यो मान्छेहरू एकदमै अप्ठ्यारो अवस्थामा छ नगरपालिकाले भने दोस्रो चरणको राहत वितरणको तयारी गरिरहेको जनाएको छ हामीले अनुरोध गरेको म जुन भीमदत्त नगरपालिका वडा नम्बर अठारले लिखित रूपमा नगरपालिकालाई दोस्रो चरणको राहतका निमित्त जो आग्रह गरेका छौँ यदि त्यसको उपयुक्त राहतको प्याकेज बनाएर रा जनताका बिचमा वर्गका यदि राहत प्याकेज लग्न सकिँदैन भने यसले के रूप लिन सक्छ त्यसको आकलन गर्न सकिने अवस्था छैन सरकारले छिट्टै यस्ता सुकुम्बासी परिवार लगायत दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गहरूलाई उपयुक्त राहत प्याकेजसँगै आय आर्जनको वातावरण मिलाइदिनुपर्ने आवश्यकता देखिन्छ कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट स्वदेश फिर्ता हुन पाउनु पर्ने माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका चिनिया नागरिक र प्रहरीबीच झडप भएको छ झडपमा परि महानगरीय प्रहरी परिसर सिंहदरबारका डिएसपी हरिबहादुर बस्नेत र एकजना प्रहरी जवान घाइते भएका छन् यस्तै चारजना चिनिया नागरिक पनि घाइते भएका छन् लकडाउन उल्लङ्घन गरी निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले नियन्त्रणमा लिन खोज्ने क्रममा झडप भएको हो प्रहरीले भिडलाई तितर बितर पार्न खोज्दा प्रहरीमाथि नै जाय लागेका थिए प्रदर्शन गर्न पुगेका सबै चिनिया नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ उनीहरूले यसअघि पनि स्वदेश फिर्ता हुन पाउनुपर्ने भन्दै दूतावाससँग आग्रह गरेका थिए भने पर्यटन बोर्डमा समेत पुगेका थिए लमजुङको पर्यटकीय घले गाउँ पर्यटन व्यवसायीहरूले कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनको सदुपयोग गर्न थालेका छन् लकडाउनका कारण पर्यटकहरूको आवागमन शून्य भएपछि फुर्सदको समय सदुपयोग गर्दै स्थानीय व्यवसायीहरू अन्य उत्पादनमा लागेका हुन् कोविड नाइन्टिनको प्रभावसँगै देशव्यापी लकडाउनले दैनिक पर्यटकहरूको चहल पहल हुने लमजुङको घलेगाउँ सुनसान छ दैनिक दुई सौको हराहारीमा आन्तरिक तथा बाहिर पर्यटकहरूको आगमन हुने सार्क राष्ट्रकै नमुना घले गाउँमा पर्यटक आगमन रोकिएपछि स्थानीय पर्यटन व्यवसायीहरू दिला भएका छन् यद्यपि घले गाउँका पर्यटन व्यवसायीहरू भने फुर्सदको समयलाई सदुपयोग गर्दै परम्परागत घरेलु उद्यममा व्यस्त भएका छन् के अरे हाम्रो जिजूबाजुहरूले अथवा आमाहरूले यो गरिरहेको काम चाहिँ हामीले अहिले सिकेर गरिराखेको छ पहिला हामीले पनि जानेको थिएन अहिले चाहिँ यो लकडाउनकै समयमा चाहिँ हामीले पनि यो काम गरिरहेछ स्थानीय होमस्टे व्यवसायहरू केही होमस्टे संरचना सुधारतर्फ लागेका छन् भने अधिकांश परम्परागत राणीपाखी बुन्ने डोको नाम्लो थुन्से जस्ता चोयाका सामग्री लगायतका घरेलु उत्पादन गर्न थालेका छन् लकडाउनपछि पर्यटकहरूको आगमन हुने र ती सामग्रीहरू पर्यटकहरूबाट नै खपत हुने विश्वासका साथ हाल उत्पादनका लागि परेको स्थानीयवासीहरूको भनाइ छ राडी पाखा यस्तो बुनेर आफ्नो काम गरेछ भोलि पर्से अब आयो भने फेरि पाहुनाले पनि अलिअलि राम्रो राडी पाख न पहिला पनि लैजान्थ्यो अब फेरि आयो पनि लाग्छ भनेर हामीले यस्तो गर्दैछ स्मार्ट भिलेजको आवधारणासहित थप प्रवर्धन र विकासमा लागिपरेको घले गाउँमा ग्रामीण पर्यटकले व्यावसायिकता पाएको एक्काइस वर्ष पुरा भइसकेको छ पाहुनाहरूको स्वागत र विभिन्न संस्कृति देखाउन व्यस्त हुने घले गाउँका स्थानीयहरू फर्सदको समयलाई पनि सदुपयोग गर्दै व्यावसायिक उत्पादनमा जोड दिन थालेपछि लकडाउनले पारेको व्यावसायिक असर कम भएको बताउँछन् लमजुङबाट सन्देश पौडेलको रिपोर्ट अब आर्थिक समाचार नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट तथा कार्यक्रम तर्जुमाको निम्ति सुझाव सङ्कलन गरेको छ कोरोनाका कारण मुलुकमा बन्दाबन्दी रहेको र सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै केन्द्रीय ब्याङ्कले पूर्व बजेटकालीन अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरेको हो सो अवसरमा केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था पुँजी बजार उद्योग वाणिज्य कृषि पर्यटन निर्यात व्यवसायी सहकारी घरेलु तथा साना उद्योग लगायत आर्थिक क्षेत्रसँग सम्बद्ध संस्थाका प्रतिनिधि एवं विज्ञसँग सुझाव संकलन गरेको हो छलफलका क्रममा गभर्नर महाप्रसाद अधिकारीले कोरोनाले अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरणको निम्ति नेपाल राष्ट्र ब्याङ्क केन्द्रित रहेको र अनुरूप नीतिगत सुझाव प्रस्तुत गर्ने बताउनुभयो अन्तर्क्रियामा डेपुटी गभर्नर द्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठका साथै ब्याङ्कका विभिन्न विभागका विभागीय प्रमुखहरूको उपस्थिति रहेको थियो बुधबार बसेको मन्त्री परिषद बैठकले लकडाउन जेठ पाँच गतेसम्म जारी राख्ने निर्णय गर्दै सर्तसहित अत्यावश्यक क्षेत्रलाई केही खुकुलो बनाएको छ मन्त्री परिषद निर्णय अनुसार निर्णयअनुसार सर्तसहित औषधिजन्य वस्तुको उत्पादन बेक्री वितरण दैनिक उपभोगी वस्तुको उत्पादन र बेक्री वितरण निर्माणजन्य सामग्रीको ढुवानी ब्याङ्किङ सेवा सञ्चालन कृषिजन्य वस्तु उत्पादन र बेक्री वितरण गर्न पाइनेछ सम्बन्धित स्थानीय तहमा गठन भएको समितिबाट अनुमति लिएर कृषि तथा पशुपन्क्षी सम्बन्धी खाद्य वस्तु र अन्य बाली लगाउने भित्राउने काम गर्न पाइनेछ यसै गरी फलफुल र दुग्धजन्य वस्तुको उत्पादन र बेक्री वितरण गर्न पाउने स्वास्थ्य सेवाका क्षेत्रहरू भेटेनरी सञ्चालन र पाठ्य पुस्तक बिक्री वितरण गर्ने पसल तथा ढुवानी गर्ने सवारीहरू जनक शिक्षा सामग्रीबाट अनुमति लिएर गर्न पाइनेछ उद्योग प्रतिष्ठान विकास निर्माणका लागि आवश्यक सामग्री ढुवानी गर्न पाइनेछ राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्ने जलविद्युत खानेपानी विमानस्थल निर्माणका काम सुचारू गर्न सकिनेछ त्यसका लागि सम्बन्धित निर्माण कम्पनीले दैनिक रूपमा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने र बास बस्ने व्यवस्था मिलाउने शर्त राखेको छ यस्तै गिट्टी बालुवा उत्पादन गर्न पाइनेछ ब्याङ्क तथा वित्तीय संस्थाहरूले बढीमा एक तिहाई कर्मचारीबाट सेवा प्रदान गर्न सक्नेछन् सार्वजनिक सेवाका क्षेत्रहरूमा एक चौथाइ सवारीलाई मात्र पास उपलब्ध गराउने सञ्चालनमा आउने विभिन्न उद्योग प्रतिष्ठानहरूले श्रमिकलाई छुट्टै स्थानमा बस्ने व्यवस्था मिलाएर काम गर्ने स्थानीयसँग सम्पर्क नहुने गरी खाजाको व्यवस्था गर्ने र त्यसको खर्च उद्योगहरूले बेहोर्ने र कार्यस्थललाई नियमित सेनिटाइजेसन गरी काम सुचारू गर्न सरकारले भनेको छ यस्तै इन्टरनेट वर्कसप लगायतका क्षेत्रहरूले बढीमा पाँचजना कामदार रहने गरी सञ्चालन गर्न पाउनेछन् अन्तर्राष्ट्रिय सीमा नाकाहरू भने जेठ अठार गतिसम्म बन्द रहनेछ तर सीमा नाकाबाट लगायत अत्यावश्यक सामग्री बोकेका सवारी भने सञ्चालन हुनेछन् शैक्षिक संस्थाहरू गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल सिनेमा घर धार्मिक स्थल होटल बार तथा रेस्टुरेन्ट सैलुन लगायत अन्य मान्छेहरूको बढी भिड हुने क्षेत्रहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने 찬 खपत कम भएपछि काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यासको अभाव हटेको छ अब उपभोक्ताले अभाव हुने डरले स्टक राख्नु नपर्ने ग्यास उद्योगी एवं विक्रेताहरूले बताएका छन् उद्योग र डिलरहरूमा भरिएका सिलिन्डर पर्याप्त रहेको र बिक्री निरन्तर घटेको ग्यास विक्रेता महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष चन्द्र थापाले बताउनुभयो यसअघि कोरोना भाइरसको महामारी रोक्न लकडाउन सुरु हुन लाग्दा केही समय उपभोक्ताले चाहिने भन्दा बढी सिलिन्डर किनेर राख्दा बजारमा एलपी ग्यास अभाव भएको थियो अभाव पूर्तिका लागि नेपाल आयल निगम निर्देशनमा ग्यास उद्योगहरूले आधा तौलको सिलिन्डर समेत बजारमा ल्याएका थिए आयात सहज भएपछि एक सातामै पुनः बजारमा पुरा तौलको सिलिन्डर ल्याइएको थियो यति बेला दैनिक रूपमा हुने ग्यास खपत कम भएपछि उद्योगले आवश्यकताभन्दा धेरै स्टक गरेर रा राख्नु परेको छ सरकारले जलविद्युत उत्पादन अनुमति पत्रमा कडाई गर्ने संकेत गरेको छ पछिल्लो समय जलविद्युत उत्पादन अनुमति वितरण सहज हुँदा भएको लगानी लगानीसमेत जोखिमपूर्ण र विद्युत उत्पादन पनि अनिश्चित हुने अवस्था अन्त्य गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले लगानीकर्ता चयनमा विशेष ध्यान दिने जनाएको छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विगतमा जलविद्युत क्षेत्रमा खराब मानसिकता र प्रवृत्तिका मानिस पनि प्रवेश गरेको पाइएको र व्यावसायिक लगानीकर्ता समस्यामा पर्ने अवस्था आउन लागेकाले विशेष ध्यान दिन लागि बताउनु भएको छ मन्त्री पुनले प्रतिस्पर्धात्मक र गुणस्तरीय काम गर्ने इमान्दार लगानीकर्तालाई भने सरकारले स्वागत गर्ने स्पष्ट गर्नुभयो उहाँले नेपालमा उत्पादित बिजुलीको अन्तर्राष्ट्रिय बजार खोज्न निजी क्षेत्रलाई अग्रसर हुन आग्रह गर्नुभयो अब खेलकुद समाचार फ्रान्सेली स्टार केरिनी अम्बापेले लिग वानमा गोल्डन बुट प्राप्त गरेका छन् कोरोना भाइरसको महामारीका कारण सिजन रद्द बने पनि अम्बापेले लिग वानको गोल्डन बुट प्राप्त गरेका हुन् मोनाकोका खेलाडी बुइसम बेन एडर बराबर नै गोल गरेका अम्बापेले सो अवार्ड प्राप्त गरेका हुन् दुवै फरवार्डले लिग वानमा समान अठार गोल गरेका थिए तर पेरिस सेन्ट जर्मिन पेजीका स्टारलाई लिग लिगवानको सर्वाधिक गोलकर्ताको रूपमा अवार्ड प्रदान गरिएको छ ओपन प्लेमा एडरभन्दा धेरै गोल गरेका कारण एम्बापेलाई अवार्ड प्रदान गरिएको हो एडरले अठारमा तीन गोलमा पेनाल्टीको अवसर प्राप्त गरेका थिए तर अम्बापेको अठार गोलमा कुनै पेनाल्टीको अवसर समावेश छैन अम्बापेमा प्रति खेलमा गोलको समेत उत्कृष्ट देखिएको छ अम्बापेले बीस खेलमा अठार गोल गरेका हुन् भने उनले एडरभन्दा छ खेल कम खेलेका छन् अम्बापेले गत सिजन समेत गोल्डेन बुट प्राप्त गरेका थिए उनले उन्तिस खेलमा तेत्तिस गोल गर्दै सो अवार्ड जित्न सफल भएका थिए कोरोना भाइरसको भ्याक्सिन नबनेसम्म नेदरल्याण्डमा खेलकुद प्रतियोगितामा दर्शकलाई प्रवेश निषेध गरिने भएको छ नेदरल्याण्डका खेलकुद मन्त्री ह्युगो डी जोन्जीले कोरोनाको भ्याक्सिन नबनेसम्म देशको खेलकुद कार्यक्रममा दर्शक विनय सञ्चालन गरिने बताएका हुन् प्रधानमन्त्री मार्क रुटीले बुधबार सम्पूर्ण आयोजकलाई सेप्टेम्बर एकसम्म खेलकुद कार्यक्रम स्थगित गर्न निर्देशन दिएका थिए तर खेलकुद मन्त्री डी जोन्जीले भ्याक्सिन नबनेसम्म दर्शक जम्मा हुन निषेध गरिने बताएका हुन् कोरोनाबाट नेदरल्यान्ड्समा एकचालिस हजार मानिस संक्रमित बनेका छन् जसमा पाँच हजार दुई सय अठासीजनाले ज्यान गुमाइसकेका छन् कोरोनाकै कारण डज फुटबलको यस वर्षको सिजन रद्द गरिएको थियो इङ्ग्ल्याण्डका पूर्व ब्याट्सम्यान ब्रेन बोलुसको निधन भएको छ बोलुसको छयासी वर्षको उमेरमा निधन भएको इङ्ल्याण्ड र वेल्स क्रिकेट बोर्डले जनाएको हो दयाँ हाते ब्याट्सम्यान बोलुसले उन्नाइस सय त्रिसठी र चौसठीमा इङ्ल्याण्डका लागि सात टेस्ट खेलेका थिए भारत विरुद्ध चेन्नईमा डेब्यू गरेका उनको इङ्ल्यान्डका लागि बनाइएको सर्वाधिक रन अठासी हो यर्क सायरबाट तीन पटक च्याम्पियनसिप जितेका उनले नोटिन गम्सायर र डर्बी सायरबाट समेत खेलेका थिए उनले फर्स्ट क्लास क्रिकेटमा पच्चिस हजार पाँच सय उनानब्बे रन बनाउँदा उनचालिस शतक प्रहार गरेका थिए लिमिटेड ओभरमा उनले तीन हजार रन बनाएका थिए क्रिकेटबाट सन्यास घोषणा पछि बुलुसले इङ्ल्यान्ड क्रिकेटको खेलाडी क्षणकर्ताको रूपमा रहेर काम गरेका थिए यस्तै उनी नोटिन गम्सायरको अध्यक्ष समेत भएका थिए अब मौसम समाचार आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो आज राति भने देशभरका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्य बदली भई केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण आजको डायरी संघीय संसदको छैठौं तथा बजेट अधिवेशन आजदेखि सुरु भएको छ सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन सुरु भएको हो नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या एक सय दुई पुगेको छ नेपालगञ्जमा रहेको भेरी अस्पतालमा पिसिआर प्रविधिबाट गरिएको परीक्षणमा शुक्रबार एकजनाको सङ्क्रमण पोजिटिभ देखिएपछि कुल सङ्क्रमितको सङ्ख्या एक सय दुई पुगेको हो नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको बजेट तथा कार्यक्रम तर्जुमाको निम्ति सुझाव सङ्कलन गरेको छ कोरोनाका कारण मुलुकमा बन्दाबन्दी रहेको र सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था समेत रहेकाले केन्द्रीय बैङ्कले पूर्व बजेटकालीन मार्फत सुझाव सङ्कलन गरेको हो चीनले कोरोना भाइरसको उत्पत्तिका बारेमा गरिने अनुसन्धानमा सघाउने भएको छ विश्व स्वास्थ्य संगठनले गर्ने अनुसन्धानमा सघाउन चीन तयार भएको हो तर उसले अनुसन्धान राजनीतिक नभई वैज्ञानिक हुनुपर्ने शर्त राखेको छ फ्रान्सेली स्टार केलियन एम्बापेले लिग वानमा गोल्डन बुट प्राप्त गरेका छन् कोरोना भाइरस को महामारी का कारण सीजन रद्द बने पर एम्बाफे लीग वन को गोल्डन बूट प्राप्त करोना को का खिलाड़ी विसम बेन एडर बराबर नई गोल यो अवार्ड प्राप्त कर जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता, जनता पनी ना समय समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता कोरोना भाइरसको सङ्क्रमणबाट बस्न नियमित रूपमा हात धुँ भिडभाडबाट टाढै नमस्कार।, नमस्कार।